इसको ज्यादा खाने सब्जी चाहिँ दिनु पर्छ हामी अनि भोलि ब्लग गरेर घरमा आएर पिट्ला यस्तो गरेर जाइन्थ हामी नमस्ते अनि सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा आज चाहिँ म भक्तपुर जान लागेको त्यो हाम्रो ट्रान्सपोर्टको डिपार्टमेन्टमा जान लागेको किनभने गाडीको ट्रायलको लागि डकुमेन्टेसनहरू पुऱ्याउन जानु अनि आज मेडिकलहरू पनि छ लाइक लिखित चाहिँ हुँदैन अरे पहिलाकै त्यो के गरेर खोइ के भन्यो जान्छु म एकचोटि अनि के हुन्छ अब निस्किन लागेको म रेडी भएको थिएँ त्यही पुरानो लुगा किनभने अरू लुगा भ्या गर्न पनि मलाई लाग्दैन अरू लुगाहरू लाइक सानसानो पनि भइसक्यो क्या अनि अरू लाउन पनि मलाई लाग्दैन अब यही ठिक छ अब सिधै बाहिर भेटौँ है त डकुमेन्टहरू पनि सब सकाइसक्यो हामीले अब यता ट्रायल सेन्टर एकचोटि ट्रायल सेन्टर यहाँबाट देख्न त देख्दैन यसरी हेर्छ नि नमिनी हो तर सबजना त्यसरी हेरिरहेको छ ट्रायल पनि भइरहेको छ सबैको ट्रायल पनि भइरहेको छ यता बाइक रोक्न पाइँदैन त्यही भएर मान्छे नै बसिरहेको हो तर रोक्यो भने गयो फेरि अहिले एकछिन रोक्यो गयो अहिले त्यस्तै नहुन्छ भनेर त्यहाँदेखि म यहाँ बसिरहेको छु अब एकैछिनमा निस्किन्छु त बुझाएको चाहिँ निस्किहाल्ने हो यो चाहिँ कहाँ भन्दा ह्याप्पी ह्याप्पी के भन्छु यो राति राति भयो भने भयो अब अहिले निस्किने राम्रो ठाउँ है त घर पनि आइसक्यो रोडमा बनाउने पाएन भिडियो उपरै उपरै जाम त्यही माथि धुलो उडेको यस्तो होइन छ्या उपरै थियो त्यहाँ त उपरै गाह्रो भइसक्यो है झन्बाट खान्टाङ खुन्टुङ पान्टाङ पुन्टाङ छ्या चाक दुखेर हैरान भइसक्यो उपरै गाह्रो भइसक्यो छ्या एकचोटि नुहाइदिन्छु टाउको उपर जाने बेलामा बसेर गएको यस्तो धुलो उडेको नि छ्या अझ अहिले पछि गोरिला पडली नै जानु छ अझै पसल जाऊ त्यहाँ मात्र हो अझ कहाँ जानु छ म अझ तल उहाँ दाइकोमा पनि जानु छ साथीकोमा पनि जानु छ फेरि ब्याङ्क जानु छ फेरि बच्छ ए प्रभु गाह्रो छ गाह्रो कहाँ मात्र जानु म कहाँ मात्र भ्याउने अब हो पि पहिला सुरु टु डु लिस्ट पहिला सुरुमा जान्छु गोरिला पडलिन त्यसपछि जान्छु बचतमा अनि जान्छु ब्याङ्कमा अनि त्यसपछि जान्छु पसलमा सामान किन्नै बाँकी छ मेरो जुत्ता ए लुगा पसलमै जान्छ अझ आमा उपर उपर बिजी हुन्छ आज चाहिँ उपर त हुँदैन जे भयो नि ब्लगमा देखाइहाल्छु क्या त अब एकचोटि फ्रेस भएर भेट्छ है त ल भाइ अहिले चाहिँ म बाहिर निस्किसकेँ अब पसल जानु लाग्यो त्यही गोरिला पढिलिन्छु म त्यहाँबाट लुगा पसल जान्छु कि अनि ब्याङ्क जान्छु र के हुन्छ अब सुत्दै त्यतैतिर भेट्नु मेरो भाइ पनि भेट्छ भाइहरू मैले गोरिला पड पनि ल्याइसकेँ त्यसबाटै समातेछु त्यही भएर डिस्टेन्स अलिक मेन्टेन भएर साथ त्यस्तो विधि समात्न पनि पर्दैन अब आनन्द छ त्यहाँ मेरो दाइ पनि देख्छ है यताबाट सर्टेज पुग्छ घर के भयो त यताबाट जाने नि के छ दाइ दाइले मलाई बालै दिनु भएन नयाँ सामान छ अब फ्लेक्स हान्नुपर्छ घर गएर सरलाई घर पुग्यो केटा हो फाइनल्ली माथि जाने चट्ट स्यान्डेन्डर स्यान्डेन्डर चाहिएर हालिदिने त्यसपछि म फेरि आउनु नुहाउनु पर्ने अघि नुहाउनु पऱ्यो कहाँ हो तपाईँको उतै हो माथि अघि नुहाउँछु भनेर बसे मान्छे पनि भक्क पनि छैन यार भक्तपुर गएर आएको नि मलाई भोलि त्यो ट्रायलको लागि आज डकुमेन्टहरू सब त्यो बुझाएर आएको कस्तो ट्रायल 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 गाडीको ए मैले भिडियो देखेँ तपाईँको ए भने बाटो रिफ्ट यास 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 लेट्स गो यस यस कमिन हाम्रो भाइ चाहिँ गई पनि सक्यो जाँदैछ ठ्याक्क त्यो फाइल साइल कम्प्लिट भयो कान्छ भाइ गई पनि सक्यो अब म चाहिँ टाउको नुहाइदिन्छु फ्रेस हुन्छु मेरो भ्लगमा हेलो हेलो गाइज हेलो हेलो गाइज कस्तो ल बत्ती गएर आइसक्यो म दिउँसोबाट एकचोटि राति उठिसकेँ आज छोरीको बर्थडे पार्टी
मैले भ्लगमा भन्ने नि बिर्सेछ बाबा आइज नि तल जाउँ रमाइलो हुन्छ तपाईँहरू रमाइलो हुनु मलाई अब यो नि आउँछ आमा छोरा दाजुभाइ सबजना जाने हो अनि अब तल गएर भेट्ने कि के गर्ने हो अब अरूलाई के त्यो नलगा मेरो ला भन्दै थियो मेरो ज्याकेटै छैन फेरि छैन ज्याकेट छैन हिँड गाइज हेलो गरिदिउँ मेरो भ्लगमा हेलो गरिदिउँ हेलो गाइज भनिदिउँ अलि तल अलि धेरै तल हामी चाहिँ बियर बियर किनेर अब होइन हामी किने खाएन के पनि किने खाएन हामी घर जानु ल है ओइ त्यो अगाडि देखाएन रोडमा अबि यस्तो अन्धकार छ ओइ मलाई पानी अहिले फ्यास देखाएन अगाडि चाहिँ उल्टो समय दिइरहेको छ मोबाइलले फोनमा देखाएन कसो के पनि नदेखा ल अब अहिले भेटौँलाई अब यस्तो जाँदै छ यसरी चिचाइदिनुपर्छ हामी अनि भोलि ब्लगेर घरमा यसो गरेर जाने त हामी त्यसरी चिचाउनु त हुँदैन तर तेरो रोडमा देखाउनु फ्यास छोपेर बसेछ यसरी टाउकोमा नै छिचाइदिनु अगाडि देखाएँ म कहीँ ठोक्यो भने त यस्तो भेट्छ नि त अहिले त्यो चाहिँ लेफ्ट ह्यान्ड सामान त्यो त राइट ह्यान्ड सामान न मान्छे त गुलै भने यो न यस्तो काण्डकारी यस्तो काण्ड चाहिँ गर्नुपर्छ बेला बेलामा हो अब बियरलाई कथा नै भयो फेरि कि किन्यापरवालाई भ्यान भएको छ बेकारीको दिदीको छोड्यो चाहिँ थाहा छ थाहा भाइ जोगिन्दर जो जो अब यी ओ माटोमा परिरह जो जोगिन्दर थाहा भाइ जोगिन्दर हो ओ त नभएकै उला बहुला अब जाने हो बियर पार्टी हिँड्ने भान्जीको बर्थडेमा आन्द्रा पार्टी लुकाएर हिँड्ने के दिदी ए देखा देखा यो त केही देखेन यसरी जाने हो गेट पनि खुला रहेछ हामी पुगिसक्यो ल अब सिधै भित्र भेटौँ है त के राजा भौसुली हेलो गर्दै तँ छोड्न हेलो गरिदिउँ छोरी ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु फाइनली गाइस के कानी कार्यक्रम पनि सकिसक्यो हामीले कान्ड पनि मचाइदियो बाहिर अब कस्तो रुममा जाने हो फ्रेस त के फ्रेस फ्रेसै छु सुत्दिने हो बालिन्छु कोठामा आइ पनि सकेँ म अब एकछिन बस्छु त्यसपछि सुत्दिन्छु भोलि त ट्रायल छ यार कस्तो कस्तो मलाई त आफैलाई त कन्फिडेन्स नपुग्या नपुग्या जस्तो फिल हुन्छ जे कुरा पनि एन्ड मोमेन्टमा गएर कस्तो नभा नपुग्या नपुग्या जस्तो फिल भएर चाहिँ लाइक आइएल्सको एक्जाम पनि त्यही त भयो नि मेरो दिने भनेर पुरै फिक्स भइसकेको थियो होइन भन्दा भन्दै उडी भएको त्यो पनि अब भोलिको चाहिँ के हुन्छ भोलिको राम्रै गर्नुपर्छ अब भोलि ट्रायल त बढ हान्दिनँ थाहा भाइले ट्रायल नन हान्छ भोलि गाडी त फन फन पुरै अब र आजको लागि यति नै छिटो भेटौँ हामी नयाँ भ्लगमा टिल देन टेक केयर बाई बाई भिडियो राम्रो लागेमा लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु Bye bye guys. Bye bye guys. Mere channel line subscribe garnu ra bye bye guys.